हेलो फ्रेंड्स, वेलकम टू आवर यूट्यूब चैनल द नेपाली टेक्नोलोजी। कृपया हतार नगरी ध्यान दिएर सुन्नुहोला। आज मैले तपाईहरुको लागि नेपाल राष्ट्र बैंक सहायक द्वितीय र राष्ट्रिय वाणिज्य बैंक लेभल 4 को पूर्व योग्यता परीक्षामा सोध्न सक्ने सम्भावित 250 वस्तुगत प्रश्न उत्तर लिएर आएको छु। यो 250 वटा वस्तुगत प्रश्न उत्तरलाई 50-50 वटा प्रश्नहरूको 5 वटा सेट बनाएको छु। प्रत्येक सेटमा लेखा, व्यवस्थापन, अर्थशास्त्र, बैंकिङ, जीके, कम्प्युटर र गणित सबैबाट प्रश्नहरू समावेश गरिएको छ। नेपाल राष्ट्र बैंक सहायक द्वितीयको पूर्व योग्यता परीक्षामा जसरी 50 वटा प्रश्नहरू सोध्छ, त्यसरी नै मैले पनि तपाईहरुको लागि 5 वटा सेट बनाएको छु र प्रत्येक सेटमा 50 वटा प्रश्नहरू समावेश गरिएको छ। यो 250 वटा वस्तुगत प्रश्न उत्तर राष्ट्रिय वाणिज्य बैंक तह 4 को पूर्व योग्यता परीक्षाको लागि पनि महत्त्वपूर्ण हुनेछ। यो 5 वटा सेट तपाईहरुलाई प्र्याक्टिस गर्नलाई अथवा भनौं मक टेस्टको लागि बनाइएको हो। जसरी तपाईहरुले लोकसेवाले लिने पूर्व योग्यता परीक्षामा क्याल्कुलेटर प्रयोग नगरिकन 45 मिनेटको समय अवधि भित्र रहेर परीक्षा दिनुहुन्छ, त्यसरी नै प्रत्येक सेटको परीक्षा दिनुहोला। प्रत्येक सेट 45 मिनेटमा सल्भ गर्ने कोसिस गर्नुहोला। यो 5 वटा सेट फर्स्ट एटेम्प्टमा मिलाउन सक्नुभयो भने तपाईहरु पूर्व योग्यता परीक्षामा मज्जाले पास हुन सक्नुहुन्छ। तपाईहरुले कतिवटा प्रश्नहरूको सही उत्तर मिलाउनुहुन्छ कमेन्ट गर्नुहोला। यो परीक्षा वास्तविक परीक्षा जस्तै महसुस गरेर दिनुहोला। तपाईहरुले जतिवटा प्रश्नहरूको सही उत्तर मिलाउन सक्नुहुन्छ त्यति नै कमेन्ट गर्नुहोला। मैले कतिवटा मिलाए कसले पो थाहा पाउने हो भन्दै सबै प्रश्नहरूको उत्तर मिलाउन नसके नि कमेन्टमा 250 वटा नै मिलाए भनेर चाहिँ नलेख्नु होला। वास्तविक रूपमा जतिवटा मिलाउन सक्नुहुन्छ त्यति वटा नै कमेन्ट गर्नुहोला। यो 5 वटा सेट बनाउन धेरै मेहनत लागेको छ। कृपया भिडियोलाई लाइक र शेयर गर्नुहोला र कमेन्ट अवश्य गर्नुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। तपाईहरुले प्रत्येक प्रश्न सुन्दै भिडियो पौज गर्दै उत्तर कापीमा लेख्दै गर्नुहोला र लास्टमा प्रत्येक सेटमा कतिवटा प्रश्नको उत्तर मिलाउन सक्नुभयो कमेन्ट गर्नुहोला। सेट 1 बुक नहेरिकन र क्याल्कुलेटरको प्रयोग नगरिकन 45 मिनेटमा 50 वटै प्रश्नहरूको उत्तर मिलाउने कोसिस गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, प्रशासनिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ? ए. एफ.डब्ल्यू. टेलर, बी. म्याक्स वेबर, सी. पेटर ड्रकर, डी. हेनरी फेयोल। यसको सही उत्तर रहेको छ डी. हेनरी फेयोल। प्रश्न नम्बर 2 मा रहेको छ, तलका मध्ये योजनाको प्रकारभित्र कुन पर्दछ? ए. तलका सबै, बी. संस्थागत योजना, सी. सञ्चालक योजना, डी. कार्यगत योजना। यसको सही उत्तर रहेको छ ए. तलका सबै। प्रश्न नम्बर 3 मा रहेको छ, छोटो समयभित्र हासिल गर्न चाहेको लक्ष्य कस्तो लक्ष्य हो? ए. दीर्घकालीन, बी. अल्पकालीन, सी. मध्यकालीन, डी. भूतकालीन। यसको सही उत्तर रहेको छ बी. अल्पकालीन। प्रश्न नम्बर 4 मा रहेको छ, निर्देशनको विधि तलका मध्ये कुन होइन? ए. उत्प्रेरणा, बी. सञ्चार, सी. पदबाट निष्कासन, डी. सुपरिवेक्षण। यसको सही उत्तर रहेको छ सी. पदबाट निष्कासन। प्रश्न नम्बर 5 मा रहेको छ, लक्ष्य बमोजिम काम भए नभएको हेर्ने काम तलका मध्ये कुनले गर्दछ? ए. निर्देशन, बी. नियन्त्रण, सी. उत्प्रेरणा, डी. कुनै पनि होइन। यसको सही उत्तर रहेको छ बी. नियन्त्रण। प्रश्न नम्बर 6 मा रहेको छ, प्रेषकले प्रवाह गरेको सन्देशलाई विश्लेषण गरी प्रापकले प्रेषकलाई दिइएको प्रतिउत्तरको प्रभाव के हो? ए. उत्तर, बी. पृष्ठपोषण, सी. बदला, डी. कुनै पनि होइन। यसको सही उत्तर रहेको छ बी. पृष्ठपोषण। प्रश्न नम्बर 7 मा रहेको छ, मास्लोले आवश्यकताको श्रृङ्खलालाई कति तहमा विभाजन गरेका छन्? ए. 3, बी. 4, सी. 5, डी. 6। यसको सही उत्तर रहेको छ सी. 5। प्रश्न नम्बर 8 मा रहेको छ, मोटिभेसन शब्द कुन भाषाबाट आएको हो? ए. चाइनिज, बी. ल्याटिन, सी. फ्रेन्च, डी. अङ्ग्रेजी। यसको सही उत्तर रहेको छ बी. ल्याटिन। प्रश्न नम्बर 9 मा रहेको छ, नेतृत्व शैली कति प्रकारमा विभाजन गर्न सकिन्छ? ए. 3, बी. 4, सी. 5, डी. 7। यसको सही उत्तर रहेको छ ए. 3। प्रश्न नम्बर 10 मा रहेको छ,
मानव संसाधनको प्राप्ति, विकास, सदुपयोग र सम्भार गर्ने प्रक्रियालाई के भनिन्छ? ए. श्रम व्यवस्थापन, बी. व्यवहार व्यवस्थापन, सी. साङ्गठनिक स्वास्थ्य तथा सुरक्षा व्यवस्थापन, डी. मानव संसाधन व्यवस्थापन। यसको सही उत्तर रहेको छ डी. मानव संसाधन व्यवस्थापन। प्रश्न नम्बर 11 मा रहेको छ घर जग्गाको मूल्य कुन खातासँग सम्बन्धित छ? ए. नाममात्रको, बी. वासलात, सी. वास्तविक, डी. कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी. वास्तविक। प्रश्न नम्बर 12 मा रहेको छ कस्ता व्यवसायले व्यापार हिसाब खाता तयार पार्दछन्? ए. स्वास्थ्य संस्था, बी. वस्तु उत्पादन तथा बिक्री गर्ने, सी. शैक्षिक संस्था, डी. सेवा व्यवसाय। यसको सही उत्तर रहेको छ बी. वस्तु उत्पादन तथा बिक्री गर्ने। प्रश्न नम्बर 13 मा रहेको छ तल दिइएका कारोबारहरूमध्ये अकाउन्टिङ कारोबार अन्तर्गत कुन पर्दैन? ए. मेसिनरी किन्नु, बी. तलब दिनु, सी. आयकर तिर्नु, डी. भाडामा ट्रक लिनु। यसको सही उत्तर रहेको छ डी. भाडामा ट्रक लिनु। प्रश्न नम्बर 14 मा रहेको छ म्याक्स वेबरको जन्म कहिले भएको हो? ए. सन् 1846, बी. सन् 1864, सी. सन् 1946, डी. सन् 1964। यसको सही उत्तर रहेको छ बी. सन् 1864। प्रश्न नम्बर 15 मा रहेको छ तलका मध्ये चेकमा संलग्न पक्ष कुन हो? ए. बैंक, बी. खातावाला, सी. चेकवाहक, डी. माथिका सबै। यसको सही उत्तर रहेको छ डी. माथिका सबै। प्रश्न नम्बर 16 मा रहेको छ एडम स्मिथले धन भन्नाले तलका मध्ये कस्ता वस्तुहरूलाई मानेका छन्? ए. अभौतिक वस्तुहरू, बी. भौतिक वस्तुहरू, सी. माथिका दुवै, डी. कुनै पनि होइन। यसको सही उत्तर रहेको छ बी. भौतिक वस्तुहरू। प्रश्न नम्बर 17 मा रहेको छ अर्थतन्त्रको इन्जेक्सन भनेर कसलाई चिनिन्छ? ए. उपभोग, बी. आयात, सी. निर्यात, डी. मुद्रास्फीति। यसको सही उत्तर रहेको छ सी. निर्यात। प्रश्न नम्बर 18 मा रहेको छ विप्रेषण अर्थात् रेमिटान्स कारोबारका लागि लिइएको इजाजत पत्र कति समयमा नवीकरण गर्नुपर्छ? ए. 2 वर्षमा, बी. 3 वर्षमा, सी. 4 वर्षमा, डी. 5 वर्षमा। यसको सही उत्तर रहेको छ डी. 5 वर्षमा। प्रश्न नम्बर 19 मा रहेको छ आर्थिक वृद्धिले कस्तो परिवर्तनलाई जनाउँदछ? ए. परिमाणात्मक, बी. गुणात्मक, सी. माथिका दुवै, डी. कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ए. परिमाणात्मक। प्रश्न नम्बर 20 मा रहेको छ बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद मौजदात कति प्रतिशत कायम गर्नुपर्दछ? ए. 2%, बी. 3%, सी. 4%, डी. 5%। यसको सही उत्तर रहेको छ बी. 3%। प्रश्न नम्बर 21 मा रहेको छ कुन बजेटद्वारा मुद्रास्फीति सृजना हुन सक्छ? ए. न्यूनतम बजेट, बी. बचत बजेट, सी. घाटा बजेट, डी. कार्यात्मक बजेट। यसको सही उत्तर रहेको छ सी. घाटा बजेट। प्रश्न नम्बर 22 मा रहेको छ नेपालमा हालसम्म कतिवटा पारिवारिक बजेट सर्वेक्षण सम्पन्न भएका छन्? ए. 5, बी. 7, सी. 9, डी. 10। यसको सही उत्तर रहेको छ ए. 5। प्रश्न नम्बर 23 मा रहेको छ नेपाल राष्ट्र बैंकले हाल कुन दरका नोट निष्कासन गर्दैन? ए. 1, 2, 5 र 10, बी. 1, 5, 10 र 20, सी. 1, 2, 25 र 250, डी. 1, 2, 5 र 100। यसको सही उत्तर रहेको छ सी. 1, 2, 25 र 250। प्रश्न नम्बर 24 मा रहेको छ आधुनिक बैंकिङको सुरुवात कुन बैंकको स्थापना पश्चात भएको थियो? ए. बैंक अफ भेनिस, बी. बैंक अफ इङ्ल्यान्ड, सी. नेपाल बैंक लिमिटेड, डी. कुनै पनि होइन। यसको सही उत्तर रहेको छ बी. बैंक अफ इङ्ल्यान्ड। प्रश्न नम्बर 25 मा रहेको छ मौद्रिक नीति र विदेशी विनिमय नीति बनाउने कार्य कसले गर्दछ? ए. गभर्नर, बी. अर्थमन्त्री, सी. अर्थ सचिव, डी. राष्ट्र बैंक सञ्चालक समिति। यसको सही उत्तर रहेको छ डी. राष्ट्र बैंक सञ्चालक समिति। प्रश्न नम्बर 26 मा रहेको छ बैंक तथा वित्तीय संस्थाको सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ? ए. 2 वर्ष, बी. 3 वर्ष, सी. 4 वर्ष, डी. 5 वर्ष।
यसको सही उत्तर रहेको छ सी 4 वर्ष। प्रश्न नम्बर 27 मा रहेको छ नेपालमा ओभर द काउन्टरको सुरुवात कहिले भयो? ए विक्रम सम्वत 2065 साल जेठ 13 गते, बी विक्रम सम्वत 2065 साल जेठ 14 गते, सी विक्रम सम्वत 2065 साल जेठ 15 गते, डी विक्रम सम्वत 2065 साल जेठ 16 गते। यसको सही उत्तर रहेको छ ए विक्रम सम्वत 2065 साल जेठ 13 गते। प्रश्न नम्बर 28 मा रहेको छ एटीएम को पूरा नाम के हो? ए अटोमेटेड टेलर मेसिन, बी अटोमेटिक टेलर मेसिन, सी अटोमेटिक टेलर मोटर, डी एनी टाइम मनी। यसको सही उत्तर रहेको छ ए अटोमेटेड टेलर मेसिन। प्रश्न नम्बर 29 मा रहेको छ सरकार तथा कम्पनीहरूले आफूलाई आवश्यक पुँजी सङ्कलनका लागि जारी गर्ने वित्तीय औजारलाई के भनिन्छ? ए सेयर, बी ऋणपत्र, सी डिबेन्चर, डी धितोपत्र। यसको सही उत्तर रहेको छ डी धितोपत्र। प्रश्न नम्बर 30 मा रहेको छ 1 महिनादेखि बढीमा 3 महिनासम्म भाखा नागेका कर्जा अथवा सापटलाई कुन वर्गमा वर्गीकरण गरिन्छ? ए असल कर्जा, बी सूक्ष्म निगरानी, सी शङ्कास्पद, डी खराब। यसको सही उत्तर रहेको छ बी सूक्ष्म निगरानी। प्रश्न नम्बर 31 मा रहेको छ 20 मिटर कपडाको मूल्य रु 300 पर्छ भने 7 मिटर कपडाको मूल्य कति पर्छ? ए 90, बी 100, सी 105, डी 120। यसको सही उत्तर रहेको छ सी 105। प्रश्न नम्बर 32 मा रहेको छ 8/5 बाट 8/7 घटाउँदा कति हुन्छ? ए 0, बी 16/35, सी 16/7, डी 8/35। यसको सही उत्तर रहेको छ बी 16/35। प्रश्न नम्बर 33 मा रहेको छ रु 10,000 को प्रति वर्ष 12% का दरले 9 महिनामा प्राप्त हुने मिश्रधन कति होला? ए 300, बी 600, सी 900, डी 1200। यसको सही उत्तर रहेको छ सी 900। प्रश्न नम्बर 34 मा रहेको छ एउटा कुनै नगरपालिकाको जनसङ्ख्या मध्ये 55% वयस्क छन् र बाँकी केटाकेटीको सङ्ख्या 9,000 रहेछ भने जम्मा जनसङ्ख्या कति रहेछ? ए 5,000, बी 10,000, सी 15,000, डी 20,000। यसको सही उत्तर रहेको छ डी 20,000। प्रश्न नम्बर 35 मा रहेको छ एउटा पसलमा सबै सामानमा बराबर छुट थियो। रामले रु 2100 पर्ने जुत्ता रु 1890 मा किनेछ भने श्यामले 1350 पर्ने पाइन्ट कतिमा किने होला? ए 1200, बी 1215, सी 1225, डी 1300। यसको सही उत्तर रहेको छ बी 1215। प्रश्न नम्बर 36 मा रहेको छ 1000 मिटर लामो डोरीलाई 3:5 को अनुपातमा 2 टुक्रा हुने गरी विभाजन गर्दा छोटो टुक्राको लम्बाइ पत्ता लगाउनुहोस्। ए 325, बी 350, सी 375, डी 625। यसको सही उत्तर रहेको छ सी 375। प्रश्न नम्बर 37 मा रहेको छ एउटा कक्षामा भएका 20 जना विद्यार्थीको औसत तौल 50 केजी छ। यदि त्यहाँ शिक्षकको नि तौल जोडियो भने औसत तौलमा 1 केजी बढी हुन आउँछ भने शिक्षकको तौल कति होला? ए 61 केजी, बी 66 केजी, सी 70 केजी, डी 71 केजी। यसको सही उत्तर रहेको छ 71 केजी। प्रश्न नम्बर 38 मा रहेको छ व्हिच अफ द फलोइङ इज नट एन इनपुट डिभाइसेस? ए किबोर्ड, बी माउस, सी प्रिन्टर, डी स्क्यानर। यसको सही उत्तर रहेको छ सी प्रिन्टर। प्रश्न नम्बर 39 मा रहेको छ व्हिच अफ द फलोइङ इज नट कन्सिडर्ड एज म्यालिसियस इन कम्प्युटर सिस्टम? ए भाइरस, बी एभास्ट, सी वर्म, डी ट्रोजन हर्स। यसको सही उत्तर रहेको छ बी एभास्ट। प्रश्न नम्बर 40 मा रहेको छ व्हिच अफ द फलोइङ आर द सब्जेक्ट अफ इमेल? ए सीसी, बी बीसीसी, सी सब्जेक्ट, डी अल अफ दिज। यसको सही उत्तर रहेको छ डी अल अफ दिज। प्रश्न नम्बर 41 मा रहेको छ मरुभूमिमा किन वर्षा हुँदैन? ए वायुचाप कम भएर, बी तीव्र वायुवेग भएर, सी आर्द्रता कम भएर,
डी उच्च तापक्रम भएर। यसको सही उत्तर रहेको छ सी आर्द्रता कम भएर। प्रश्न नम्बर 42 मा रहेको छ सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो? ए प्रदेश नम्बर 1, बी मध्य प्रदेश, सी बागमती प्रदेश, डी गण्डकी प्रदेश। यसको सही उत्तर रहेको छ बी मध्य प्रदेश। प्रश्न नम्बर 43 मा रहेको छ नेपालको प्रथम जलविद्युत आयोजना कुन हो? ए सुन्दरी जल, बी पनौती, सी त्रिशुली, डी फर्पिङ। यसको सही उत्तर रहेको छ डी फर्पिङ। प्रश्न नम्बर 44 मा रहेको छ प्रथम विश्व युद्धको सुरुवात कहिले भएको थियो? ए सन् 1914 जुलाई 28, बी सन् 1914 अगस्त 28, सी सन् 1914 अक्टोबर 28, डी सन् 1914 नोभेम्बर 28। यसको सही उत्तर रहेको छ ए सन् 1914 जुलाई 28। प्रश्न नम्बर 45 मा रहेको छ निम्न मध्ये कुन वेद होइन? ए ऋग्वेद, बी यजुर्वेद, सी धनुर्वेद, डी सामवेद। यसको सही उत्तर रहेको छ सी धनुर्वेद। प्रश्न नम्बर 46 मा रहेको छ अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? ए पेरिस, बी द हेग, सी लन्डन, डी न्युयोर्क। यसको सही उत्तर रहेको छ बी द हेग। प्रश्न नम्बर 47 मा रहेको छ काठमाडौँ सुन्धारा स्थित नयाँ धरहराको उद्घाटन कहिले भयो? ए विक्रम सम्वत 2078 वैशाख 1 गते, बी विक्रम सम्वत 2078 वैशाख 5 गते, सी विक्रम सम्वत 2078 वैशाख 8 गते, डी विक्रम सम्वत 2078 वैशाख 11 गते। यसको सही उत्तर रहेको छ डी विक्रम सम्वत 2078 वैशाख 11 गते। प्रश्न नम्बर 48 मा रहेको छ नेपालमा कोरोना विरुद्धको खोप कहिलेबाट लगाउन थालिएको हो? ए विक्रम सम्वत 2077 माघ 14 गते, बी विक्रम सम्वत 2077 माघ 15, सी विक्रम सम्वत 2077 माघ 18, डी विक्रम सम्वत 2077 माघ 28। यसको सही उत्तर रहेको छ ए विक्रम सम्वत 2077 माघ 14 गते। प्रश्न नम्बर 49 मा रहेको छ कुनै पनि नेपाली नागरिकलाई देश निकाला गर्न नसकिने व्यवस्था नेपालको संविधानको धारा कतिमा छ? ए 40, बी 42, सी 45, डी 48। यसको सही उत्तर रहेको छ सी 45। प्रश्न नम्बर 50 मा रहेको छ मुलुकी फौजदारी संहिता ऐन 2074 अनुसार निजी रक्षाको अधिकार प्रयोग गर्दा कसैको ज्यान गएकोमा तल दिएका मध्ये कस्तो अवस्थामा त्यस्तो काम कसुर मानिने छैन? ए आफू वा अरू कसैमाथि भएको आक्रमण विरुद्ध तत्काल रक्षा नगर्दा आफ्नो वा अरू कसैको ज्यान जान वा आफू वा अरू कसैलाई गम्भीर चोट लाग्न वा अङ्गभङ्ग हुन सक्छ भन्ने मनासिब विश्वास भएमा, बी जबरजस्ती करणी गर्ने नियतले आक्रमण गरेको हो भन्ने मनासिब भई वा जबरजस्ती करणी गर्दाका बखत वा गरिसकेपछि पीडितबाट तत्काल कुनै काम भएकोमा, सी ज्यान मार्ने, बन्धक वा अपहरण गराउन, मुक्ति रकम लिने, जबरजस्ती करणी गर्ने, अङ्गभङ्ग गर्ने नियतले शरीर बन्धक लिएकोमा वा अपहरण गरेकोमा, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। सेट 1 मा कतिवटा प्रश्नहरूको सही उत्तर मिलाउन सक्नुभयो कमेन्ट गर्नुहोला। सेट 2 पनि बुक नहेरिकन र क्याल्कुलेटरको प्रयोग नगरिकन 45 मिनेटमा 50 वटै प्रश्नहरूको उत्तर मिलाउने कोसिस गर्नुहोला। 1 नम्बरमा रहेको छ तल दिएका मध्ये कुन सूत्र ठिक छ? ए मा छ I = R × T × 100/P, बी मा छ I = P × T × 100/R, सी मा I = P × T × R/100, डी मा रहेको छ I = P × T / R × 100। यसको सही उत्तर रहेको छ सी I = P × T × R/100। 2 नम्बर 30 जना मानिसले कुनै काम 20 दिनमा गर्न सक्दछन् भने सो काम सक्नलाई 60 जना मानिसलाई कति दिन लाग्ला? ए मा छ 5, बी मा 10, सी मा 15, डी मा 20। यसको सही उत्तर हो 10।
3 नम्बरमा रहेको छ एउटा पसलेले 1 दर्जन कलम 96 मा किनेर प्रति गोटा 10 का दरले बेचेछ भने कति प्रतिशत नाफा गरेछ? ए मा छ 10%, बी मा 15%, सी मा 20%, डी मा 25%। यसको सही उत्तर हो 25%। 4 नम्बरमा रहेको छ यदि पहिलो 3 अङ्कको मध्य 19 र बाँकी 2 अङ्कको मध्य 18 भए सबै 5 अङ्कको मध्य कति हुन्छ? ए मा छ 15.5, बी मा छ 15.6, सी मा छ 18.6, डी मा रहेको छ 18। यसको सही उत्तर हुन्छ 18.6। 5 नम्बरमा रहेको छ एउटा 5 मिटर तारबाट 1.20 मिटर र 1.85 मिटर तार काटेर फालेपछि कति मिटर तार बाँकी रहन्छ? ए मा छ 1.95 मिटर, बी मा छ 2.0 मिटर, सी मा 2.05 मिटर र डी मा रहेको छ 1.85 मिटर। यसको सही उत्तर हो 1.95 मिटर। प्रश्न नम्बर 6 मा रहेको छ एउटा कोठाको लम्बाइ र चौडाइको अनुपात 5:4 भए उक्त कोठाको लम्बाइ 15 फिट छ भने चौडाइ कति होला? ए मा छ 10 फिट, बी मा 11 फिट, सी मा 12 फिट र डी मा 13 फिट रहेको छ। यसको सही उत्तर हुन्छ 12 फिट। प्रश्न नम्बर 7 मा रहेको छ 160 को कति प्रतिशत 800 को 5% सँग बराबर हुन्छ? ए मा छ 15%, बी मा 20%, सी मा 30% र डी मा 25%। यसको सही उत्तर हो 25%। 8 नम्बरमा रहेको छ इन्टरनेटको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? ए मा छ अमेरिका, बी मा बेलायत, सी मा चीन र डी मा रहेको छ भारत। यसको सही उत्तर हो अमेरिका। प्रश्न नम्बर 9 मा रहेको छ विश्वमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो? ए मा छ एक्सेल, बी मा पावर पोइन्ट, सी एमएस वर्ड र डी मा रहेको छ माइक्रोसफ्ट। यसको सही उत्तर हो माइक्रोसफ्ट। प्रश्न नम्बर 10 मा रहेको छ संसारमा सबैभन्दा बढी प्रयोग हुने इन्टरनेट साइट तलका मध्ये कुन हो? ए www.yahoo.com, बी www.gmail.com, सी www.google.com, डी www.youtube.com। यसको सही उत्तर हो www.google.com। प्रश्न नम्बर 11 मा रहेको छ अन्य मानिसहरूबाट काम पूरा गराउने कला नै व्यवस्थापन हो। यो कसको व्यवस्थापनको परिभाषा हो? ए हेनरी फेयोल, बी पेटर ड्रोकर, सी लुइस एलेन, डी म्यारी पार्कर फोलेट। यसको सही उत्तर रहेको छ डी म्यारी पार्कर फोलेट। योजनाको चरणमा तलका मध्ये कुन पर्दछ? ए तलका सबै, बी पूर्व अनुमान गर्नु, सी विकल्पहरूको पहिचान गर्नु, डी उत्तम विकल्पको छनौट गर्नु। यसको सही उत्तर रहेको छ ए तलका सबै। प्रश्न नम्बर 13 मा रहेको छ माथिल्लो तहबाट आदेश दिन पाउने कानुनी अधिकारलाई के भनिन्छ? ए उत्तरदायित्व, बी जवाफदेहिता, सी अख्तियार, डी विकेन्द्रीकरण। यसको सही उत्तर रहेको छ सी अख्तियार। प्रश्न नम्बर 14 मा रहेको छ राम्रो निर्देशन गरी कर्मचारीहरूमा कस्तो प्रभाव पार्न सकिन्छ? ए सकारात्मक सोच पैदा गर्न सकिन्छ, बी काम गर्ने उत्साह जगाउन सकिन्छ, सी क्षमताको उच्चतम प्रयोग गर्न सकिन्छ, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 15 मा रहेको छ आवाज तथा शब्दबाट गरिने सञ्चार कुन हो? ए मौखिक, बी लिखित, सी सांकेतिक, डी माथिका सबै। यसको सही उत्तर रहेको छ ए मौखिक। प्रश्न नम्बर 16 मा रहेको छ मास्लो कुन देशका नागरिक हुन्? ए फ्रान्स, बी अमेरिका, सी बेलायत, डी ग्रिस। यसको सही उत्तर रहेको छ बी अमेरिका। प्रश्न नम्बर 17 मा रहेको छ कुन नेतृत्व शैलीमा नेताले आफ्नो शक्ति प्रयोग गर्दैन? ए तानाशाही शैली, बी प्रजातान्त्रिक शैली, सी स्वतन्त्र नेतृत्व शैली, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी स्वतन्त्र नेतृत्व शैली। प्रश्न नम्बर 18 मा रहेको छ तल दिएका मध्ये मानव संसाधन व्यवस्थापनको कार्य कुन हो? ए प्राप्ति, बी विकास, सी उपयोग, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 19 मा रहेको छ
लेखा भन्नाले केलाई जनाउँदछ? ए आर्थिक कारोबारको विवरण, बी खर्च, सी आय, डी मुद्रास्फीति। यसको सही उत्तर रहेको छ ए आर्थिक कारोबारको विवरण। प्रश्न नम्बर 20 मा रहेको छ क्विक रेसियोको अर्को नाम के हो? ए करेन्ट रेसियो, बी एसिड टेस्ट रेसियो, सी लिभरेज रेसियो, डी प्रॉफिटेबिलिटी रेसियो। यसको सही उत्तर रहेको छ बी एसिड टेस्ट रेसियो। प्रश्न नम्बर 21 मा रहेको छ नेपालमा नाफा नोक्सान हिसाब खाता कहिले तयार गर्ने गरिन्छ? ए सरकारले माग गरे अनुसार, बी प्रत्येक 2 वर्षमा, सी आर्थिक वर्षको अन्त्यमा, डी प्रत्येक दिन। यसको सही उत्तर रहेको छ सी आर्थिक वर्षको अन्त्यमा। प्रश्न नम्बर 22 मा रहेको छ व्यवस्थापन विषयको पठन पाठन विश्वमा सर्वप्रथम कहिले सुरुवात भयो? ए 1915, बी 1918, सी 1920, डी 1921। यसको सही उत्तर रहेको छ डी 1921। प्रश्न नम्बर 23 मा रहेको छ निम्न मध्ये कुन निर्णयको विशेषतामा पर्दैन? ए सेवाग्राही, बी कार्यमुखी, सी लक्ष्य केन्द्रित, डी कार्यान्वयन क्षमता। यसको सही उत्तर रहेको छ ए सेवाग्राही। प्रश्न नम्बर 24 मा रहेको छ विभागीकरणको परिणाम निम्न मध्ये कुन हो? ए कार्यमा विशिष्टीकरण, बी संगठन विकास तथा विस्तार, सी कार्यदक्षता वृद्धि, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 25 मा रहेको छ हेनरी फेयोलको मृत्यु कहिले भएको थियो? ए सन् 1920 नोभेम्बर 19, बी सन् 1925 नोभेम्बर 19, सी सन् 1930 अक्टोबर 19, डी सन् 1935 अक्टोबर 19। यसको सही उत्तर रहेको छ बी सन् 1925 नोभेम्बर 19। प्रश्न नम्बर 26 मा रहेको छ अर्थशास्त्र धनको विज्ञान हो, यो कुन अर्थशास्त्रीको भनाइ हो? ए अल्फ्रेड मार्शल, बी एससी पिगु, सी एडम स्मिथ, डी जेएस मिल्स। यसको सही उत्तर रहेको छ एडम स्मिथ। प्रश्न नम्बर 27 मा रहेको छ नेपालमा उद्योग परिषदको स्थापना कहिले भएको थियो? ए सन् 1934, बी सन् 1935, सी सन् 1936, डी सन् 1937। यसको सही उत्तर रहेको छ बी सन् 1935। प्रश्न नम्बर 28 मा रहेको छ वैदेशिक रोजगारीमा हालसम्म कुन देशमा सबैभन्दा बढी नेपाली रहेका छन्? ए कतार, बी साउदी अरेबिया, सी युएई, डी मलेसिया। यसको सही उत्तर रहेको छ डी मलेसिया। वैदेशिक रोजगारीमा हालसम्म मलेसियामा सबैभन्दा बढी नेपाली रहेका छन्। प्रश्न नम्बर 29 मा रहेको छ संसारमा राष्ट्रिय आयको अवधारणाको सुरुवात कहिलेदेखि भएको मानिन्छ? ए 16औं शताब्दीबाट, बी 17औं शताब्दीबाट, सी 18औं शताब्दीबाट, डी 19औं शताब्दीबाट। यसको सही उत्तर रहेको छ 16औं शताब्दीबाट। प्रश्न नम्बर 30 मा रहेको छ तलका मध्ये कुन निकायले मौद्रिक नीति जारी गर्दछ? ए नेपाल राष्ट्र बैंक, बी संघीय संसद, सी अर्थ मन्त्रालय, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ए नेपाल राष्ट्र बैंक। प्रश्न नम्बर 31 मा रहेको छ पुल निर्माणमा भएको खर्च कस्तो प्रकृतिको खर्च हो? ए साधारण खर्च, बी पुँजीगत खर्च, सी सरकारी खर्च, डी सामाजिक खर्च। यसको सही उत्तर रहेको छ पुँजीगत खर्च। प्रश्न नम्बर 32 मा रहेको छ नेपाल राष्ट्र बैंक ऐन 2058 को कुन दफामा नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको गठन सम्बन्धमा व्यवस्था गरिएको छ? ए दफा 4, बी दफा 14, सी दफा 24, डी दफा 84। यसको सही उत्तर रहेको छ बी दफा 14। प्रश्न नम्बर 33 मा रहेको छ नेपाल राष्ट्र बैंकमा कति विभाग रहेका छन्? ए 15, बी 16, सी 17, डी 18। यसको सही उत्तर रहेको छ सी 17। नेपाल राष्ट्र बैंकमा 17 विभाग रहेका छन्। प्रश्न नम्बर 34 मा रहेको छ कृषि विकास बैंक ऐन 2023 बमोजिम कृषि विकास बैंकको स्थापना कहिले भएको थियो? ए 2024 माघ 7, बी 2024 माघ 10, सी 2026 माघ 7, डी 2026 माघ 10।
यसको सही उत्तर रहेको छ ए 2024 माघ 7। प्रश्न नम्बर 35 मा रहेको छ नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष को हुने गर्दछ? ए अर्थ सचिव, बी अर्थमन्त्री, सी गभर्नर, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी गभर्नर। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको अध्यक्ष गभर्नर हुने गर्दछ। प्रश्न नम्बर 36 मा रहेको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कहिले प्रमाणीकरण भयो? ए विक्रम सम्वत 2074 साल वैशाख 9 गते, बी विक्रम सम्वत 2074 साल वैशाख 10 गते, सी विक्रम सम्वत 2074 साल वैशाख 11 गते, डी विक्रम सम्वत 2074 साल वैशाख 12 गते। यसको सही उत्तर रहेको छ बी विक्रम सम्वत 2074 साल वैशाख 10 गते। प्रश्न नम्बर 37 मा रहेको छ वाणिज्य बैंकलाई कुन वर्गमा विभाजन गरिएको छ? ए ख वर्ग, बी ग वर्ग, सी क वर्ग, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी क वर्ग। प्रश्न नम्बर 38 मा रहेको छ विदेशी विनिमय कारोबार गर्नका लागि कुन संस्थाले इजाजत पत्र दिने गर्दछ? ए अर्थ मन्त्रालय, बी नेपाल राष्ट्र बैंक, सी कम्पनी रजिस्ट्रारको कार्यालय, डी लगानी बोर्ड। यसको सही उत्तर रहेको छ नेपाल राष्ट्र बैंक। विदेशी विनिमय कारोबार गर्नका लागि नेपाल राष्ट्र बैंकले इजाजत पत्र दिने गर्दछ। प्रश्न नम्बर 39 मा रहेको छ नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकको गणनाको सुरुवात कहिलेबाट भयो? ए विक्रम सम्वत 2050 माघ 1 गते, बी विक्रम सम्वत 2050 साल माघ 10 गते, सी विक्रम सम्वत 2050 साल माघ 15 गते, डी विक्रम सम्वत 2050 साल माघ 30 गते। यसको सही उत्तर रहेको छ डी विक्रम सम्वत 2050 साल माघ 30 गते। प्रश्न नम्बर 40 मा रहेको छ आइपिओ जारी गरिसकेका कम्पनीले सर्वसाधारण सेयरको अंश बढाउनका लागि सेयर निष्कासन गर्ने विधिलाई के भनिन्छ? ए इनिशियल पब्लिक अफर, बी इनिशियल पब्लिक अफरिङ, सी फर्दर पब्लिक अफर, डी फर्दर पब्लिक अफरिङ। यसको सही उत्तर रहेको छ फर्दर पब्लिक अफरिङ। प्रश्न नम्बर 41 मा रहेको छ विश्वमा जलस्रोतको प्रथम धनी राष्ट्र भनी कुन देशलाई चिनिन्छ? ए मेक्सिको, बी इन्डोनेसिया, सी ब्राजिल, डी इजिप्ट। यसको सही उत्तर रहेको छ सी ब्राजिल। प्रश्न नम्बर 42 मा रहेको छ नेपालमा कति प्रकारको माटो पाइन्छ? ए 4 प्रकार, बी 5, सी 6, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ 5। नेपालमा 5 प्रकारको माटो पाइन्छ। प्रश्न नम्बर 43 मा रहेको छ रुसका राजालाई के भनिन्थ्यो? ए जार, बी सम्राट, सी नरेश, डी हुकुमत। यसको सही उत्तर रहेको छ ए जार। प्रश्न नम्बर 44 मा रहेको छ गौतम बुद्धले आफ्ना उपदेश कुन भाषामा दिने गरेका थिए? ए संस्कृत, बी हिन्दी, सी पाली, डी नेपाली। यसको सही उत्तर रहेको छ सी पाली। प्रश्न नम्बर 45 मा रहेको छ नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो? ए अन्तर्राष्ट्रिय श्रम सङ्गठन, बी विश्व स्वास्थ्य सङ्गठन, सी अन्तर्राष्ट्रिय मुद्रा कोष, डी इकाफे। यसको सही उत्तर रहेको छ डी इकाफे। प्रश्न नम्बर 46 मा रहेको छ सगरमाथाको सबैभन्दा बढी पटक सफल आरोहण गर्ने महिला आरोही को हुन्? ए जुनको तावेई, बी लाक्पा शेर्पा, सी फुपुल्यामु शेर्पा, डी बेचेन्द्री पाल। यसको सही उत्तर रहेको छ बी लाक्पा शेर्पा। प्रश्न नम्बर 47 मा रहेको छ शतरन्ज अर्थात् चेस खेलको सुरुवात कुन देशबाट भएको हो? ए भारत, बी चीन, सी फ्रान्स, डी बेलायत। यसको सही उत्तर रहेको छ ए भारत। प्रश्न नम्बर 48 मा रहेको छ नेपालको राष्ट्रपति हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? ए 35 वर्ष, बी 40, सी 45, डी 50। यसको सही उत्तर रहेको छ सी 45। प्रश्न नम्बर 49 मा रहेको छ मुलुकी फौजदारी संहिता ऐन 2074 अनुसार फौजदारी न्यायका सामान्य सिद्धान्तहरू तल दिएका मध्ये कुन हो? ए कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने, बी बालबालिकाले गरेको काम कसुर नहुने, सी होस ठेगानामा नरहेको व्यक्तिले गरेको काम कसुर नमानिने, डी माथिका सबै।
यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 50 मा रहेको छ विश्व फुटबल सङ्घ फिफाको स्थापना कहिले भएको हो? ए सन् 1903, बी सन् 1904, सी सन् 1905, डी सन् 1906। यसको सही उत्तर रहेको छ बी सन् 1904। सेट 2 मा कतिवटा प्रश्नहरूको उत्तर मिलाउन सक्नुभयो कमेन्ट गर्नुहोला। सेट 3 पनि बुक नहेरिकन र क्याल्कुलेटरको प्रयोग नगरिकन 45 मिनेटमा 50 वटै प्रश्नहरूको उत्तर मिलाउने कोसिस गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ व्यवस्थापनका प्रमुख श्रृङ्खलाहरू कतिवटा रहेका छन्? ए 2, बी 3, सी 4, डी 5। यसको सही उत्तर रहेको छ बी 3। व्यवस्थापनका प्रमुख श्रृङ्खलाहरू 3 वटा रहेका छन्। प्रश्न नम्बर 2 मा रहेको छ अल्पकालीन योजना भन्नाले के बुझिन्छ? ए लामो अवधिको योजना, बी 1 वर्षभन्दा बढी अवधिको योजना, सी 1 वर्षभन्दा कम अवधिको योजना, डी माथिका सबै। यसको सही उत्तर रहेको छ सी 1 वर्षभन्दा कम अवधिको योजना। प्रश्न नम्बर 3 मा रहेको छ कार्यात्मक संगठन संरचनाको विकास गर्ने व्यक्ति को हुन्? ए एफडब्ल्यू टेलर, बी एच फेयोल, सी थियो हेइम्यान, डी ई डाइमक। यसको सही उत्तर रहेको छ ए एफडब्ल्यू टेलर। प्रश्न नम्बर 4 मा रहेको छ तलका मध्ये कसलाई सञ्चारको स्रोतको रूपमा लिइन्छ? ए प्रापक, बी माध्यम, सी वातावरण, डी प्रेषक। यसको सही उत्तर रहेको छ डी प्रेषक। प्रश्न नम्बर 5 मा रहेको छ अब्राहम मास्लोले उत्प्रेरणा आवश्यकता सम्बन्धी सिद्धान्त कहिले प्रतिपादन गरेका हुन्? ए सन् 1934, बी सन् 1943, सी सन् 1834, डी सन् 1843। यसको सही उत्तर रहेको छ बी सन् 1943। प्रश्न नम्बर 6 मा रहेको छ तलका मध्ये तानाशाही नेतृत्वका विशेषता कुन हुन्? ए क्रूर, बी हैकमवादी, सी दबावमूलक, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 7 मा रहेको छ मानव संसाधन व्यवस्थापनको प्राप्ति अन्तर्गत तलको मध्ये कुन पर्दैन? ए भर्ना, बी छनौट, सी सम्भार, डी कार्य विश्लेषण। यसको सही उत्तर रहेको छ सी सम्भार। प्रश्न नम्बर 8 मा रहेको छ गैर व्यापारिक संस्थाको उद्देश्य तलका मध्ये कुन हो? ए नाफा नकमाउने, बी व्यावसायिक भवनहरू निर्माण गर्ने, सी कमिसन प्राप्त गर्ने, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ डी कुनै पनि होइन। प्रश्न नम्बर 9 मा रहेको छ जर्नल शब्द कुन भाषाबाट आएको हो? ए फ्रेन्च, बी ग्रिस, सी इटाली, डी जर्मन। यसको सही उत्तर रहेको छ ए फ्रेन्च। प्रश्न नम्बर 10 मा रहेको छ शेयर धनीलाई बाँडिने कम्पनीको नाफालाई के भनिन्छ? ए इन्ट्रेस्ट, बी डिभिडेन्ड, सी रिजर्भ्स, डी सरप्लस। यसको सही उत्तर रहेको छ बी डिभिडेन्ड। प्रश्न नम्बर 11 मा रहेको छ ब्यालेन्स सिटले के कुरा देखाउँछ? ए व्यवसायको कार्यप्रभावकारिता, बी व्यवसायको वित्तीय अवस्था, सी माथिका दुवै, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ बी व्यवसायको वित्तीय अवस्था। प्रश्न नम्बर 12 मा रहेको छ पर्सनल खाता कुन अवस्थामा प्रभावित हुन्छ? ए उधारोमा सामान खरिद बिक्री गर्दा, बी नगदमा सामान बिक्री गर्दा, सी व्यवसाय सुरु गर्दा, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ए उधारोमा सामान खरिद बिक्री गर्दा। प्रश्न नम्बर 13 मा रहेको छ तलका मध्ये सञ्चारको महत्त्व कुन हो? ए प्रभावकारी नियन्त्रण, बी कर्मचारीहरू बीच सुमधुर सम्बन्ध, सी जनसम्पर्क, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 14 मा रहेको छ तलका मध्ये मौद्रिक बजेट कुन हो? ए नगद बजेट, बी वित्तीय विवरण, सी लेखा परीक्षण, डी अनुपात विश्लेषण। यसको सही उत्तर रहेको छ ए नगद बजेट। प्रश्न नम्बर 15 मा रहेको छ निर्देशन कस्तो कार्य हो? ए मानवीय कार्य, बी सृजनात्मक कार्य, सी व्यवस्थापकीय कार्य, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 16 मा रहेको छ
अर्थशास्त्रका परम्परागत विषयवस्तुहरूभित्र तल दिएका मध्ये कुन पर्दैन? ए. उपभोग, बी. उत्पादन, सी. विनिमय, डी. सूक्ष्म अर्थशास्त्र। यसको सही उत्तर रहेको छ डी. सूक्ष्म अर्थशास्त्र। प्रश्न नम्बर 17 मा रहेको छ नेपालको निर्यात व्यापारमा कुन क्षेत्रको भूमिका मुख्य रहेको छ? ए. उद्योग, बी. कृषि, सी. पर्यटन, डी. विद्युत। यसको सही उत्तर रहेको छ बी. कृषि। प्रश्न नम्बर 18 मा रहेको छ मनोकामना केवल कार सेवा कहिलेबाट सुरु भएको हो? ए. विक्रमसम्म 2055, बी. विक्रमसम्म 2056, सी. विक्रमसम्म 2057, डी. विक्रमसम्म 2060। यसको सही उत्तर रहेको छ ए. विक्रमसम्म 2055। प्रश्न नम्बर 19 मा रहेको छ विदेशबाट विप्रेषण भित्र्याउँदा कुन विनिमय उल्लेख गर्न पाइँदैन? ए. अमेरिकी डलर, बी. युरो, सी. नेपाली रुपैयाँ, डी. भारतीय रुपैयाँ। यसको सही उत्तर रहेको छ सी. नेपाली रुपैयाँ। प्रश्न नम्बर 20 मा रहेको छ तल दिएका मध्ये कुन चाहिँ मानव विकासको सूचाङ्क होइन? ए. साक्षरता दर, बी. प्रति व्यक्ति आय, सी. औसत आयु, डी. गरिबी। यसको सही उत्तर रहेको छ डी. गरिबी। प्रश्न नम्बर 21 मा रहेको छ बैंक तथा वित्तीय संस्थाले प्रवाह गर्ने कर्जाको क्रेडिट टु डिपोजिट रेसियो कति कायम गरिएको छ? ए. 90%, बी. 80%, सी. 70%, डी. 60%। यसको सही उत्तर रहेको छ ए. 90%। प्रश्न नम्बर 22 मा रहेको छ कुनै पनि कसुर गर्न मतियार हुने वा मद्दत गर्ने व्यक्तिलाई कति सजाय हुन्छ? ए. मुख्य कसुरदारको बराबर, बी. मुख्य कसुरदारको आधा, सी. मुख्य कसुरदारको भन्दा बढी, डी. सजाय लाग्दैन। यसको सही उत्तर रहेको छ बी. मुख्य कसुरदारको आधा। प्रश्न नम्बर 23 मा रहेको छ नेपालमा सर्वप्रथम एटिएमको सञ्चालन कुन बैंकले गर्यो? ए. लक्ष्मी बैंक लिमिटेड, बी. नोबेल बैंक लिमिटेड, सी. इन्भेस्टमेन्ट बैंक लिमिटेड, डी. हिमालयन बैंक लिमिटेड। यसको सही उत्तर रहेको छ डी. हिमालयन बैंक लिमिटेड। प्रश्न नम्बर 24 मा रहेको छ कुनै एक व्यक्ति वा संस्थामा लगाइएको करको भार अर्को व्यक्ति वा संस्थाले वहन गर्दछ भने त्यसलाई के भनिन्छ? ए. प्रत्यक्ष कर, बी. अप्रत्यक्ष कर, सी. ऊर्ध्वगामी कर, डी. प्रतिगामी कर। यसको सही उत्तर रहेको छ बी. अप्रत्यक्ष कर। प्रश्न नम्बर 25 मा रहेको छ नेपाल राष्ट्र बैंकको लेखा परीक्षण समिति कसप्रति उत्तरदायी रहन्छ? ए. गभर्नर, बी. अर्थ सचिव, सी. सञ्चालक समिति, डी. बैंक व्यवस्थापन समिति। यसको सही उत्तर रहेको छ सी. सञ्चालक समिति। प्रश्न नम्बर 26 मा रहेको छ नेपाल राष्ट्र बैंकले कहिले प्रथम पटक कागजी नोट छापेको थियो? ए. विक्रमसम्म 2015 फागुन 7 गते, बी. विक्रमसम्म 2016 फागुन 7 गते, सी. विक्रमसम्म 2017 फागुन 7 गते, डी. विक्रमसम्म 2018 फागुन 13 गते। यसको सही उत्तर रहेको छ बी. विक्रमसम्म 2016 फागुन 7 गते। प्रश्न नम्बर 27 मा रहेको छ नेपालमा स्थापना भएको पहिलो बैंक तथा वित्तीय संस्था कुन हो? ए. नेपाल बैंक लिमिटेड, बी. राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, सी. कृषि विकास बैंक लिमिटेड, डी. नेपाल अरब बैंक लिमिटेड। यसको सही उत्तर रहेको छ ए. नेपाल बैंक लिमिटेड। प्रश्न नम्बर 28 मा रहेको छ टीआर कर्जा कति दिनसम्मका लागि प्रवाह गरिन्छ? ए. 90 दिन, बी. 100 दिन, सी. 120 दिन, डी. 150 दिन। यसको सही उत्तर रहेको छ सी. 120 दिन। प्रश्न नम्बर 29 मा रहेको छ नेपाली मुद्रा भन्नाले कस्तो मुद्रालाई बुझिन्छ? ए. नेपालमा निष्कासन गरिएका, बी. नेपाली रुपैयाँमा अङ्कित, सी. डलर, डी. युरो। यसको सही उत्तर रहेको छ बी. नेपाली रुपैयाँमा अङ्कित। प्रश्न नम्बर 30 मा रहेको छ बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक वर्षको कम्तीमा कति पटक बस्नु पर्दछ? ए. 12 पटक, बी. 15 पटक, सी. 18 पटक, डी. 24 पटक। यसको सही उत्तर रहेको छ ए. 12 पटक। प्रश्न नम्बर 31 मा रहेको छ यदि 6 जना व्यक्तिले मिलेर 50 वटा मिल्दोजुल्दो काम 4 घण्टामा सक्छन् भने 10 जना व्यक्तिले 6 घण्टा काम गर्दा कतिवटा सोही प्रकारका मिल्दोजुल्दो काम सक्लान्? ए. 15, बी. 20, सी. 125,
डी 130। यसको सही उत्तर रहेको छ सी 125। प्रश्न नम्बर 32 मा रहेको छ भिन्नहरू 2/3, 3/4, 4/5 र 5/6 मध्ये सबभन्दा ठूलो र सबभन्दा सानो भिन्नहरूको फरक कति हुन्छ? ए 1/6, बी 1/12, सी 1/20, डी 1/30। यसको सही उत्तर रहेको छ ए 1/6। प्रश्न नम्बर 33 मा रहेको छ निम्न मध्ये 2.18 इन्टु 10⁶ बराबर कुन हुन्छ? ए 218, बी 2180, सी 21,80,000, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी 21,80,000। प्रश्न नम्बर 34 मा रहेको छ रामले श्यामलाई प्रति वर्ष 12% का दरले ब्याज लिने गरी 5 वर्षको लागि रु 10,000 ऋण दिएछ। 5 वर्षपछि रामले श्यामबाट कुल कति रकम एकमुष्ट प्राप्त गर्लान्? ए 11,200, बी 16,000, सी 16,200, डी 18,000। यसको सही उत्तर रहेको छ बी 16,000। प्रश्न नम्बर 35 मा रहेको छ तेस्रो संख्याको दुई संख्याहरू क्रमश 20% र 50% छन् भने दोस्रो संख्याको कति प्रतिशत पहिलो संख्या हुन्छ? ए 10%, बी 20%, सी 30%, डी 40%। यसको सही उत्तर रहेको छ डी 40%। प्रश्न नम्बर 36 मा रहेको छ एउटा वस्तुको क्रय मूल्य र विक्रय मूल्यको अनुपात 25:26 छ भने नाफा कति प्रतिशत होला? ए 2%, बी 3%, सी 4%, डी 5%। यसको सही उत्तर रहेको छ सी 4%। प्रश्न नम्बर 37 मा रहेको छ दुईवटा संख्याहरूको मस 8 छ भने निम्न मध्येका कुन तिनीहरूको लस हुन सक्दैन? ए 24, बी 48, सी 56, डी 60। यसको सही उत्तर रहेको छ डी 60। प्रश्न नम्बर 38 मा रहेको छ Which of the following is not an output device? ए प्रिन्टर, बी हार्ड ड्राइभ, सी मोनिटर, डी स्पिकर। यसको सही उत्तर रहेको छ बी हार्ड ड्राइभ। प्रश्न नम्बर 39 मा रहेको छ इन्टरनेटको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? ए बेलायत, बी रुस, सी अमेरिका, डी चीन। यसको सही उत्तर रहेको छ सी अमेरिका। प्रश्न नम्बर 40 मा रहेको छ Which of the following is application software? ए म्याक, बी लिनक्स, सी विन्डोज, डी एमएस वर्ड। यसको सही उत्तर रहेको छ डी एमएस वर्ड। प्रश्न नम्बर 41 मा रहेको छ विश्वको सबैभन्दा ठूलो महासागर कुन हो? ए प्रशान्त महासागर, बी आन्ध्र महासागर, सी हिन्द महासागर, डी कुमेरु महासागर। यसको सही उत्तर रहेको छ प्रशान्त महासागर। विश्वको सबैभन्दा ठूलो महासागर प्रशान्त महासागर हो। प्रश्न नम्बर 42 मा रहेको छ नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो? ए मुस्ताङ, बी ताप्लेजुङ, सी गुल्मी, डी प्युठान। यसको सही उत्तर रहेको छ सी गुल्मी। नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला गुल्मी हो। प्रश्न नम्बर 43 मा रहेको छ नेपालको प्रथम शहीद कसलाई मानिन्छ? ए गेहेन्द्र शमशेर, बी लखन थापा, सी मुसे थापा, डी धर्मभक्त माथेमा। यसको सही उत्तर रहेको छ बी लखन थापा। प्रश्न नम्बर 44 मा रहेको छ द्वितीय विश्वयुद्धमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने राष्ट्र कुन हो? ए जापान, बी जर्मनी, सी स्पेन, डी रसिया। यसको सही उत्तर रहेको छ ए जापान। प्रश्न नम्बर 45 मा रहेको छ युएनओ का लागि पहिलो नेपाली स्थायी प्रतिनिधि को हुन्? ए मातृका प्रसाद कोइराला, बी ज्ञानचन्द्र आचार्य, सी ऋषिकेश शाह, डी पदम बहादुर छेत्री। यसको सही उत्तर रहेको छ ऋषिकेश शाह। युएनओ का लागि पहिलो नेपाली स्थायी प्रतिनिधि ऋषिकेश शाह हुन्। प्रश्न नम्बर 46 मा रहेको छ नेपालको अन्तर्राष्ट्रिय टेलिफोन कोड नम्बर कति हो? ए 00966, बी 00977, सी 00988, डी 00999। यसको सही उत्तर रहेको छ 00977।
प्रश्न नम्बर 47 मा रहेको छ राष्ट्रिय परिचय पत्र पाउन कति वर्ष पुरा भएको हुनुपर्छ? ए 15, बी 16, सी 18, डी 20। यसको सही उत्तर रहेको छ बी 16। राष्ट्रिय परिचय पत्र पाउन 16 वर्ष पुरा भएको हुनुपर्छ। प्रश्न नम्बर 48 मा रहेको छ निम्न मध्ये कुन सरकारी विधेयकमा पर्दैन? ए निजामती सेवा, बी नेपाली सेना, सी सशस्त्र प्रहरी, डी नेपाल प्रहरी। यसको सही उत्तर रहेको छ निजामती सेवा। प्रश्न नम्बर 49 मा रहेको छ मुलुकी फौजदारी संहिता ऐन 2074 अनुसार फौजदारी न्यायका सामान्य सिद्धान्तहरू तल दिएका मध्ये कुन हो? ए भलाइका लागि मन्जुरी नलिई गरेको काम कसुर नहुने, बी मन्जुरी लिएर गरेको भए पनि कसुर मानिने, सी असल नियतले दिएको जानकारीबाट क्षति पुगेमा कसुर नहुने, डी माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 50 मा रहेको छ मुलुकी देवानी संहिता अनुसार लेनदेन गर्दा लेनदेन व्यवहारको प्रकृति बमोजिम लिखितमा खुलाउनु पर्ने कुराहरू के हुन्? ए लेनदेन गर्ने व्यक्तिहरूको नाम, थर, उमेर, ठेगाना तथा बाबु आमा बाजे बजेको नाम, तर विवाहित व्यक्तिले भए पति पत्नीको नाम समेत उल्लेख गर्नुपर्नेछ। बी लेनदेन गर्नु परेको कारण, सी लेनदेनको परिमाण, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। सेट 3 मा कतिवटा प्रश्नहरूको उत्तर मिलाउन सक्नुभयो कमेन्ट गर्नुहोला। सेट 4 पनि बुक नहेरिकन र क्याल्कुलेटरको प्रयोग नगरिकन 45 मिनेटमा 50 वटै प्रश्नहरूको उत्तर मिलाउने कोसिस गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ यदि 15 जना मानिसहरूले 10 घण्टा कार्य गर्दा कुनै कार्य 18 दिनमा गर्न सक्छन् भने कति जना व्यक्तिहरूले प्रतिदिन 6 घण्टा कार्य गर्दा 10 दिनमा पुरा हुन्छ? ए 30, बी 40, सी 45, डी 55। यसको सही उत्तर रहेको छ सी 45। प्रश्न नम्बर 2 मा रहेको छ 1 घण्टाको 1 सेकेन्ड दशमलवमा कति हुन्छ? ए 0.0256, बी 0.027, सी 0.0027, डी 0.00027। यसको सही उत्तर रहेको छ डी 0.00027। प्रश्न नम्बर 3 मा रहेको छ रु 500 को 4 वर्षको ब्याज र रु 800 को 3 वर्षको ब्याज एकै ठाउँ जम्मा गर्दा रु 176 भयो र दुवैको ब्याज दर समान छ भने ब्याज दर कति होला? ए 3% प्रति वर्ष, बी 4% प्रति वर्ष, सी 5% प्रति वर्ष, डी 6% प्रति वर्ष। यसको सही उत्तर रहेको छ बी 4% प्रति वर्ष। प्रश्न नम्बर 4 मा रहेको छ यदि एउटा संख्याको 80% मा 80 जोड्दा परिणाम उक्त संख्या नै हुन आउँछ भने त्यो संख्या कुन हो? ए 200, बी 300, सी 400, डी 500। यसको सही उत्तर रहेको छ सी 400। प्रश्न नम्बर 5 मा रहेको छ कोटको क्रय मूल्य ज्याकेट भन्दा दोब्बर छ। यदि 4 वटा कोट र 8 वटा ज्याकेट कोटको क्रय मूल्यको दरले बेच्दा नाफाको प्रतिशत कति होला? ए 25%, बी 50%, सी 60%, डी 100%। यसको सही उत्तर रहेको छ बी 50%। प्रश्न नम्बर 6 मा रहेको छ अनुपात 3:5 को प्रत्येक पदमा कति जोड्दा 6:7 हुन्छ? ए 9, बी 15, सी 35, डी 65। यसको सही उत्तर रहेको छ ए 9। प्रश्न नम्बर 7 मा रहेको छ दुईवटा संख्याहरूको मसको 4 गुणा लस तथा लस र मसको योग 125 छन्। यदि त्यस मध्येका एउटा संख्या सही छ भने अर्को संख्या कति हुन्छ? ए 5, बी 25, सी 100, डी 125। यसको सही उत्तर रहेको छ बी 25। प्रश्न नम्बर 8 मा रहेको छ हु इज द फादर अफ पर्सनल कम्प्युटर? ए एडवर्ड रोबर्ट, बी एलेन ट्युरिङ, सी चार्ल्स बेबेज, डी नन अफ दिज। यसको सही उत्तर रहेको छ ए एडवर्ड रोबर्ट।
प्रश्न नम्बर 9 मा रहेको छ द फर्स्ट कम्प्युटर वेयर प्रोग्राम्ड युजिङ ए एसेम्बली ल्याङ्ग्वेज, बी सोर्स कोड, सी मेसिन ल्याङ्ग्वेज, डी अब्जेक्ट कोड। यसको सही उत्तर रहेको छ सी मेसिन ल्याङ्ग्वेज। प्रश्न नम्बर 10 मा रहेको छ हाउ मेनी बसेज आर कनेक्टेड एज पार्ट अफ द 8085 माइक्रोप्रोसेसर, ए 2, बी 3, सी 4, डी 8। यसको सही उत्तर रहेको छ बी 3। प्रश्न नम्बर 11 मा रहेको छ वैज्ञानिक व्यवस्थापन सिद्धान्तका पिता को हुन्, ए एफडब्ल्यू टेलर, बी हेनरी फोयल, सी म्याक्स वेबर, डी एच इमर्सन। यसको सही उत्तर रहेको छ एफडब्ल्यू टेलर। प्रश्न नम्बर 12 मा रहेको छ संगठनले अपेक्षा गरेको नतिजालाई के भनिन्छ, ए विशेषता, बी अर्थ, सी फाइदा, डी उद्देश्य। यसको सही उत्तर रहेको छ उद्देश्य। प्रश्न नम्बर 13 मा रहेको छ तलका मध्ये निर्देशनका सिद्धान्त कुन हो, ए प्रभावशाली सञ्चार, बी अनुगमन कार्य, सी आदेशको एकात्मकता, डी माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 14 मा रहेको छ संस्थागत आधारमा सञ्चार कति प्रकारका हुन्छन्, ए 4, बी 5, सी 2, डी 3। यसको सही उत्तर रहेको छ 2। संस्थागत आधारमा सञ्चार 2 प्रकारका हुन्छन्। प्रश्न नम्बर 15 मा रहेको छ ल्याटिन भाषाको कुन शब्दबाट मोटिभेसन शब्द बनेको हो, ए टु मुभ, बी मोवेरे, सी मोटिभ, डी मोरल। यसको सही उत्तर रहेको छ बी मोवेरे। प्रश्न नम्बर 16 मा रहेको छ कुन नेतृत्व शैलीमा नेताले आफ्नो शक्ति प्रयोग गर्दैन, ए स्वतन्त्र नेतृत्व शैली, बी तानाशाही शैली, सी प्रजातान्त्रिक शैली, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ए स्वतन्त्र नेतृत्व शैली। प्रश्न नम्बर 17 मा रहेको छ कर्मचारी तालिमको स्वरूप कुन हो, ए कर्मचारी अदलबदल, बी प्रयोगात्मक तालिम, सी मामिला अध्ययन, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 18 मा रहेको छ सरकारी लेखा भनेको के हो, ए माननीयहरूको आय व्ययको अभिलेख, बी सरकारी कार्यालयमा राखिने लेखा, सी सरकारी कर्मचारीको अभिलेख, डी सरकारी आय र व्यय। यसको सही उत्तर रहेको छ बी सरकारी कार्यालयमा राखिने लेखा। प्रश्न नम्बर 19 मा रहेको छ साधारणतया चल अनुपात कति हुँदा व्यवसायमा ठिक मानिन्छ, ए 2:1, बी 4:2, सी ए र बी दुवै, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी ए र बी दुवै। प्रश्न नम्बर 20 मा रहेको छ तलको कुन समीकरणले वासलातलाई जनाउँछ, ए सम्पत्ति इज इक्वल टु दायित्व इज इक्वल टु पुँजी, बी सम्पत्ति इज इक्वल टु दायित्व माइनस पुँजी, सी सम्पत्ति इज इक्वल टु दायित्व प्लस पुँजी, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी सम्पत्ति इज इक्वल टु दायित्व प्लस पुँजी। प्रश्न नम्बर 21 मा रहेको छ सन्तुलन परीक्षण किन तयार गरिन्छ, ए वासलात तयार गर्न, बी खाताको गणितीय शुद्धता जाँच गर्न, सी लेखापालको क्षमता हेर्न, डी नाफा वा नोक्सान पत्ता लगाउन। यसको सही उत्तर रहेको छ बी खाताको गणितीय शुद्धता जाँच गर्न। प्रश्न नम्बर 22 मा रहेको छ लेखापालनका पिता भनेर कसलाई चिनिन्छ, ए ल्युका पेसिओली, बी आरएन कार्टन, सी एलसी क्रुपर, डी एएच रोसेन क्रेम्प। यसको सही उत्तर रहेको छ ए ल्युका पेसिओली। प्रश्न नम्बर 23 मा रहेको छ तलका मध्ये कुन चाहिँ अदृश्य सम्पत्ति होइन, ए ख्याति, बी व्यवसाय चिन्ह, सी उपकरणहरू, डी प्रकाशन अधिकार। यसको सही उत्तर रहेको छ सी उपकरणहरू। उपकरणहरू अदृश्य सम्पत्ति होइन। प्रश्न नम्बर 24 मा रहेको छ 1 वर्षको समयावधिभित्र सम्पन्न गर्ने लक्ष्यका साथ संगठनको तल्लो तहका व्यवस्थापकहरूले बनाउने योजना कुन हो, ए विभागीय योजना, बी कार्यगत तथा सञ्चालन योजना, सी संस्थागत तथा रणनीतिक योजना,
डी माथिका सबै। यसको सही उत्तर रहेको छ बी कार्यगत तथा सञ्चालन योजना। प्रश्न नम्बर 25 मा रहेको छ GAAP को पूर्ण रूप कुन हो? ए जेनेरली एक्सेप्टेड अडिटिङ प्रिन्सिपल, बी जेनेरली एक्सेप्टेड अकाउन्टिङ प्रोपोजल, सी जेनेरली एक्सेप्टेड अडिटिङ प्रोपोजल, डी जेनेरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल। यसको सही उत्तर रहेको छ जेनेरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल। प्रश्न नम्बर 26 मा रहेको छ रबिन्सले आफ्नो विश्व प्रसिद्ध पुस्तक एन एसे इन्टु द नेचर एन्ड सिग्निफिकेन्स अफ इकोनोमिक साइन्स कहिले प्रकाशित गरेका थिए? ए सन् 1832, बी सन् 1892, सी सन् 1932, डी सन् 1942। यसको सही उत्तर रहेको छ सी सन् 1932। प्रश्न नम्बर 27 मा रहेको छ तलका मध्ये कुन सेवा क्षेत्रको नेपालको जीडीपीमा सबैभन्दा धेरै योगदान रहेको छ? ए थोक तथा खुद्रा व्यापार, बी होटल तथा रेस्टुरा, सी शिक्षा, डी पर्यटन। यसको सही उत्तर रहेको छ ए थोक तथा खुद्रा व्यापार। प्रश्न नम्बर 28 मा रहेको छ वैदेशिक रोजगारीमा हालसम्म कुन देशमा सबैभन्दा बढी नेपाली रहेका छन्? ए कतार, बी मलेसिया, सी साउदी अरेबिया, डी UAE। यसको सही उत्तर रहेको छ बी मलेसिया। प्रश्न नम्बर 29 मा रहेको छ तल दिएका मध्ये कुन चाहिँ राष्ट्रिय आय मापन गर्ने विधि अन्तर्गत पर्दैन? ए उत्पादन विधि, बी खर्च विधि, सी आय विधि, डी उपभोग विधि। यसको सही उत्तर रहेको छ डी उपभोग विधि। प्रश्न नम्बर 30 मा रहेको छ आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति अनुसार मुद्रास्फीति कति प्रतिशत भित्र राख्ने अनुमान गरिएको छ? ए 5%, बी 6%, सी 6.5%, डी 10%। यसको सही उत्तर रहेको छ सी 6.5%। प्रश्न नम्बर 31 मा रहेको छ कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भएको थियो? ए भारत, बी अमेरिका, सी बेलायत, डी चीन। यसको सही उत्तर रहेको छ बी अमेरिका। प्रश्न नम्बर 32 मा रहेको छ नेपालको इतिहासमा सर्वप्रथम कहिले नाफा बजेट प्रस्तुत गरिएको थियो? ए आर्थिक वर्ष 2030-31, बी आर्थिक वर्ष 2031-32, सी आर्थिक वर्ष 2033-34, डी आर्थिक वर्ष 2034-35। यसको सही उत्तर रहेको छ सी आर्थिक वर्ष 2033-34। प्रश्न नम्बर 33 मा रहेको छ टक्सारमै गल्ती गरिएको सिक्कालाई के भनिन्छ? ए खोटो, बी फिडो, सी मोहर, डी माथिका सबै। यसको सही उत्तर रहेको छ बी फिडो। प्रश्न नम्बर 34 मा रहेको छ विदेशी विनिमय नीति तर्जुमा तथा विदेशी विनिमय दर निर्धारण कसले गर्दछ? ए नेपाल सरकार, बी अर्थ मन्त्रालय, सी नेपाल बैंक लिमिटेड, डी नेपाल राष्ट्र बैंक। यसको सही उत्तर रहेको छ डी नेपाल राष्ट्र बैंक। प्रश्न नम्बर 35 मा रहेको छ कृषि विकास बैंक ऐन 2023 बमोजिम कृषि विकास बैंकको स्थापना कहिले भएको थियो? ए 2024 माघ 7, बी 2024 माघ 10, सी 2026 माघ 7, डी 2026 माघ 10। यसको सही उत्तर रहेको छ ए 2024 माघ 7। प्रश्न नम्बर 36 मा रहेको छ नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको गठन कति दफामा उल्लेख गरिएको छ? ए दफा 11, बी दफा 12, सी दफा 13, डी दफा 14। यसको सही उत्तर रहेको छ डी दफा 14। प्रश्न नम्बर 37 मा रहेको छ सुन चाँदीको खरिद बिक्री कुन वर्गका बैंक तथा वित्तीय संस्थाले गर्न पाउँछन्? ए क वर्ग, बी ख वर्ग, सी ग वर्ग, डी घ वर्ग। यसको सही उत्तर रहेको छ ए क वर्ग। प्रश्न नम्बर 38 मा रहेको छ क्रेडिट रेटिङ कम्पनीलाई सञ्चालन अनुमति कसले प्रदान गर्दछ? ए नेपाल राष्ट्र बैंक, बी नेपाल धितोपत्र बोर्ड, सी अर्थ मन्त्रालय, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ बी नेपाल धितोपत्र बोर्ड। प्रश्न नम्बर 39 मा रहेको छ
विश्वमा चेकको प्रचलन कुन देशबाट भयो? ए बेलायत, बी अमेरिका, सी इङ्ल्यान्ड, डी फ्रान्स। यसको सही उत्तर रहेको छ सी इङ्ल्यान्ड। प्रश्न नम्बर 40 मा रहेको छ कुनै पनि कम्पनीले सर्वसाधारणमा जारी गरिने सेयरको निष्कासन गर्ने विधिलाई के भनिन्छ? ए इनिसियल पब्लिक अफर, बी इनिसियल पब्लिक अफरिङ, सी फर्दर पब्लिक अफर, डी फर्दर पब्लिक अफरिङ। यसको सही उत्तर रहेको छ बी इनिसियल पब्लिक अफरिङ। प्रश्न नम्बर 41 मा रहेको छ भारतको भन्दा नेपालको प्रामाणिक समय कति चलाक छ? ए 5 मिनेट, बी 10 मिनेट, सी 15 मिनेट, डी 20 मिनेट। यसको सही उत्तर रहेको छ सी 15 मिनेट। प्रश्न नम्बर 42 मा रहेको छ जुनारका लागि प्रसिद्ध जिल्ला कुन हो? ए झापा, बी सिन्धुली, सी उदयपुर, डी गुल्मी। यसको सही उत्तर रहेको छ बी सिन्धुली। प्रश्न नम्बर 43 मा रहेको छ अमेरिकी स्वतन्त्रता सङ्ग्रामको सुरुवात कहिले भएको थियो? ए सन् 1774, बी सन् 1775, सी सन् 1776, डी सन् 1777। यसको सही उत्तर रहेको छ बी सन् 1775। प्रश्न नम्बर 44 मा रहेको छ विश्वको सबैभन्दा पुरानो धर्म कुन हो? ए क्रिस्चियन, बी सिख, सी मुस्लिम, डी हिन्दू। यसको सही उत्तर रहेको छ डी हिन्दू। प्रश्न नम्बर 45 मा रहेको छ गोर्खा स्मारक सङ्ग्रहालय कुन जिल्लामा स्थापना भएको छ? ए लमजुङ, बी पर्वत, सी कास्की, डी तनहुँ। यसको सही उत्तर रहेको छ सी कास्की। प्रश्न नम्बर 46 मा रहेको छ विश्व व्यापार सङ्गठनको स्थापना कहिले भएको हो? ए 1994 जनवरी 1, बी 1995 जनवरी 1, सी 1996 जनवरी 1, डी 1997 जनवरी 1। यसको सही उत्तर रहेको छ बी 1995 जनवरी 1। प्रश्न नम्बर 47 मा रहेको छ नेपालले विश्व फुटबल महासङ्घ फिफाको सदस्यता कहिले प्राप्त गरेको हो? ए सन् 1968, बी सन् 1969, सी सन् 1971, डी सन् 1973। यसको सही उत्तर रहेको छ सन् 1973। प्रश्न नम्बर 48 मा रहेको छ प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा रहने प्रदेश प्रमुखको पदमा नियुक्त हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? ए 25 वर्ष, बी 35 वर्ष, सी 45 वर्ष, डी 55 वर्ष। यसको सही उत्तर रहेको छ सी 45 वर्ष। प्रश्न नम्बर 49 मा रहेको छ जीडीपी को फुल फर्म तलका मध्ये कुन हो? ए ग्रस डाइरेक्ट प्रोडक्ट, बी ग्रस डोमेस्टिक प्रोडक्ट, सी ग्रस डिफरेन्स प्रोडक्ट, डी ग्रस डोमेस्टिक प्रोडक्सन। यसको सही उत्तर रहेको छ बी ग्रस डोमेस्टिक प्रोडक्ट। प्रश्न नम्बर 50 मा रहेको छ मुलुकी देवानी संहिता अनुसार कस्ता सम्पत्तिलाई निजी सम्पत्ति मानिनेछ? ए महिलाले विवाह पूर्व आर्जन गरेको, प्राप्त गरेको वा विवाह हुँदाका बखत माइतीबाट प्राप्त गरेको सम्पत्ति वा त्यसबाट बढे बढाएको। बी महिलालाई पति वा पतितर्फका सबै अंशियारहरूको मन्जुरीले निजको एकलौटी हक हुने गरी लिखत गरी दिएको वा पतितर्फका नातेदार वा इष्टमित्रबाट प्राप्त चल वा अचल सम्पत्ति र त्यसबाट बढे बढाएको सम्पत्ति। सी कानुन बमोजिम कुनै व्यक्तिको मात्र निजी सम्पत्ति हुने उल्लेख गरेको। डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। सेट 4 मा कतिवटा प्रश्नहरूको उत्तर मिलाउन सक्नुभयो कमेन्ट गर्नुहोला। सेट 5 पनि बुक नहेरिकन र क्याल्कुलेटरको प्रयोग नगरिकन 45 मिनेटमा 50 वटै प्रश्नहरूको उत्तर मिलाउने कोसिस गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ हेनरी फोयलको व्यवस्थापनका सिद्धान्त कतिवटा छन्? ए 12, बी 13, सी 14, डी 15। यसको सही उत्तर रहेको छ सी 14।
हेनरी फोयलको व्यवस्थापनका सिद्धान्त 14 वटा रहेका छन्। प्रश्न नम्बर 2 मा रहेको छ विभागीय योजना भनेको के हो? ए हरेक विभागले तयार पार्ने योजना, बी विभागका प्रमुख र अन्य मध्यम स्तरका व्यवस्थापकहरूले तयार पार्ने योजना, सी दुवै हो, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ बी विभागका प्रमुख र अन्य मध्यम स्तरका व्यवस्थापकहरूले तयार पार्ने योजना। प्रश्न नम्बर 3 मा रहेको छ तलका मध्ये सरकारी सङ्गठनको प्रमुख उद्देश्य कुन हो? ए देशका जनतालाई आवश्यक सेवा पुर्याउनु, बी मन्त्री तथा सरकारको अनुकूलता अनुसार कार्य गरिरहनु, सी राज्य कोष दुरुपयोग गर्नु, डी समय समयमा मूल्य वृद्धि गरिरहनु। यसको सही उत्तर रहेको छ ए देशका जनतालाई आवश्यक सेवा पुर्याउनु। प्रश्न नम्बर 4 मा रहेको छ तलका मध्ये कुन निर्देशनको अङ्ग हो? ए नेतृत्व, बी सुपरिवेक्षण, सी फलोअप, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 5 मा रहेको छ हरेक संस्थाहरूले एक आर्थिक वर्ष समाप्त हुनुभन्दा अगाडि गर्ने आवधिक लेखा परीक्षणलाई के भनिन्छ? ए आन्तरिक लेखा परीक्षण, बी अन्तिम लेखा परीक्षण, सी शैक्षिक लेखा परीक्षण, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ए आन्तरिक लेखा परीक्षण। प्रश्न नम्बर 6 मा रहेको छ तलका मध्ये कुन समन्वयको सिद्धान्त होइन? ए स्पष्ट लक्ष्य, बी पारस्परिक सम्बन्ध, सी प्रत्यक्ष सम्पर्क, डी कामको प्रकृति। यसको सही उत्तर रहेको छ डी कामको प्रकृति। प्रश्न नम्बर 7 मा रहेको छ आन्तरिक सञ्चार कहाँ प्रवाह हुन्छ? ए सडकमा, बी सङ्गठनभित्र, सी सङ्गठन बाहिर, डी संसद भवनमा। यसको सही उत्तर रहेको छ बी सङ्गठनभित्र। प्रश्न नम्बर 8 मा रहेको छ कार्य सम्पादन मूल्याङ्कन गर्ने सूचक तलका मध्ये कुन हो? ए सापेक्ष सूचक, बी निरपेक्ष सूचक, सी माथिका दुवै, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी माथिका दुवै। प्रश्न नम्बर 9 मा रहेको छ नेतृत्व कार्य अन्तर्गत तलका मध्ये कुन पर्दछ? ए मार्गदर्शन गर्ने, बी सङ्गठनात्मक लक्ष्य निर्धारण गर्ने, सी सङ्गठन सञ्चालन गर्ने, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 10 मा रहेको छ मानव संसाधन व्यवस्थापनको उद्देश्य के हो? ए तलका सबै, बी जनशक्ति प्राप्ति, सी जनशक्ति परिचालन, डी कर्मचारी उत्प्रेरणा। यसको सही उत्तर रहेको छ ए तलका सबै। प्रश्न नम्बर 11 मा रहेको छ लुका डी प्यासिओलीलाई कुन देशका नागरिक मानिन्छ? ए जर्मन, बी ग्रिस, सी इटाली, डी अमेरिका। यसको सही उत्तर रहेको छ बी ग्रिस। प्रश्न नम्बर 12 मा रहेको छ कमिसन प्राप्त गर्नु र भुक्तानी गर्नु कुन खातासँग सम्बन्धित छ? ए व्यक्तिगत, बी वास्तविक, सी साङ्केतिक, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी साङ्केतिक। प्रश्न नम्बर 13 मा रहेको छ तलका मध्ये कुन चालु सम्पत्ति होइन? ए फर्निचर, बी इन्भेन्टरी, सी डेप्टर्स, डी क्यास। यसको सही उत्तर रहेको छ ए फर्निचर। प्रश्न नम्बर 14 मा रहेको छ प्रफिट एन्ड लस अकाउन्टले के कुरा देखाउँछ? ए व्यवसायको वित्तीय अवस्था, बी व्यवसायको कार्य प्रभावकारिता, सी माथिका दुवै, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ बी व्यवसायको कार्य प्रभावकारिता। प्रश्न नम्बर 15 मा रहेको छ लाभांश वितरण पछि संस्थामा बाँकी रहेको रकमलाई के भनिन्छ? ए वितरित नाफा, बी लाभांश, सी अवितरित नाफा, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी अवितरित नाफा। प्रश्न नम्बर 16 मा रहेको छ मानिसले साधनको छनौटमा कस्तो विकल्प प्रयोग गर्दछ? ए उत्तम विकल्प, बी न्यूनतम विकल्प, सी माथिका दुवै, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ए उत्तम विकल्प। प्रश्न नम्बर 17 मा रहेको छ सर्वप्रथम बजेटको सुरुवात कुन देशले कहिले गरेको थियो? ए चीन सन् 1733, बी बेलायत सन् 1733, सी ग्रिस सन् 1833, डी अमेरिका सन् 1833। यसको सही उत्तर रहेको छ बी बेलायत सन् 1733। प्रश्न नम्बर 18 मा रहेको छ
औद्योगिक ऐन अनुसार नेपालमा कति स्थिर पुँजी भएका उद्योगहरूलाई ठुला उद्योग भनिन्छ? ए 1 करोडदेखि 5 करोडसम्म, बी 5 करोडदेखि 10 करोडसम्म, सी 10 करोडभन्दा कम, डी 10 करोडभन्दा बढी। यसको सही उत्तर रहेको छ डी 10 करोडभन्दा बढी। प्रश्न नम्बर 19 मा रहेको छ विप्रेषण कारोबारका लागि कुन संस्थासँग इजाजत पत्र लिनु पर्दछ? ए अर्थ मन्त्रालय, बी श्रम विभाग, सी नेपाल राष्ट्र बैङ्क, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी नेपाल राष्ट्र बैङ्क। प्रश्न नम्बर 20 मा रहेको छ अर्थशास्त्री फिसरले राष्ट्रिय आयलाई के का आधारमा व्याख्या गरेका छन्? ए आम्दानीको आधारमा, बी खर्चको आधारमा, सी उत्पादनको आधारमा, डी माथिका सबै। यसको सही उत्तर रहेको छ बी खर्चको आधारमा। प्रश्न नम्बर 21 मा रहेको छ कुनै पनि देशको मानव विकास सूचाङ्क 0.5 भन्दा न्यून छ भने त्यसले केलाई बुझाउँदछ? ए न्यून मानव विकास अवस्था, बी मध्य मानव विकास अवस्था, सी उच्च मानव विकास अवस्था, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ए न्यून मानव विकास अवस्था। प्रश्न नम्बर 22 मा रहेको छ ब्याज दर करिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई कति प्रतिशत कायम गर्ने व्यवस्था गरिएको छ? ए 2%, बी 3%, सी 4%, डी 5%। यसको सही उत्तर रहेको छ ए 2%। प्रश्न नम्बर 23 मा रहेको छ नेपालमा कार्यक्रम बजेटको सुरुवात कति सालमा भएको हो? ए विक्रमसम्म 2020, बी विक्रमसम्म 2024, सी विक्रमसम्म 2026, डी विक्रमसम्म 2030। यसको सही उत्तर रहेको छ सी विक्रमसम्म 2026। प्रश्न नम्बर 24 मा रहेको छ सरकारी वित्तभित्र तलको कुन चाहिँ पर्दैन? ए सार्वजनिक आय, बी सार्वजनिक खर्च, सी सरकारको आर्थिक क्रियाकलाप, डी गैर सरकारी आय। यसको सही उत्तर रहेको छ डी गैर सरकारी आय। प्रश्न नम्बर 25 मा रहेको छ पाँचौं पारिवारिक बजेट सर्वेक्षण अनुसार घर परिवारको औसत मासिक आम्दानी कति रहेको छ? ए रु 25,121, बी रु 30,121, सी रु 35,121, डी रु 40,000। यसको सही उत्तर रहेको छ बी रु 30,121। प्रश्न नम्बर 26 मा रहेको छ महाप्रसाद अधिकारी नेपाल राष्ट्र बैङ्कका कतिऔं गभर्नर हुन्? ए 15औं, बी 16औं, सी 17औं, डी 18औं। यसको सही उत्तर रहेको छ सी 17औं। प्रश्न नम्बर 27 मा रहेको छ विश्वको पहिलो बैङ्कको रूपमा कुन बैङ्कलाई लिइन्छ? ए बैङ्क अफ भेनिस, बी बैङ्क अफ इङ्ल्यान्ड, सी नेपाल बैङ्क लिमिटेड, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ए बैङ्क अफ भेनिस। प्रश्न नम्बर 28 मा रहेको छ नेपालको मौद्रिक एकाइ रुपैयाँ हुने र रुपैयाँ 100 पैसामा विभाजित हुनेछ भनी नेपाल राष्ट्र बैङ्क ऐन 2058 को कुन दफामा उल्लेख गरिएको छ? ए दफा 50, बी दफा 51, सी दफा 52, डी दफा 53। यसको सही उत्तर रहेको छ बी दफा 51। प्रश्न नम्बर 29 मा रहेको छ पूर्वाधार विकास बैङ्कलाई कुन वर्गमा विभाजन गरिएको छ? ए क वर्ग, बी ख वर्ग, सी ग वर्ग, डी कुनै पनि तहमा वर्गीकरण गरिएको छैन। यसको सही उत्तर रहेको छ डी कुनै पनि तहमा वर्गीकरण गरिएको छैन। प्रश्न नम्बर 30 मा रहेको छ बिगो कायम गर्दा बिगोको रकम खुल्न वा खुलाउन नसकिने अवस्था आइपरेमा कसुरको मात्रा हेरी कति जरिवाना हुन्छ? ए 1 लाख रुपैयाँसम्म, बी 2 लाख रुपैयाँसम्म, सी 5 लाख रुपैयाँसम्म, डी केही तिर्नु पर्दैन। यसको सही उत्तर रहेको छ बी 2 लाख रुपैयाँसम्म। प्रश्न नम्बर 31 मा रहेको छ पृथ्वीको बारेमा अध्ययन गर्ने शास्त्रलाई जियोग्राफी भनी नामाकरण गर्ने व्यक्ति को हुन्? ए फेर्डिन्यान्ड मगेलन, बी इराटोस्थेनेस, सी चार्ल्स डार्विन, डी चार्ल्स बेबेज। यसको सही उत्तर रहेको छ बी इराटोस्थेनेस।
प्रश्न नम्बर 32 मा रहेको छ नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? ए सगरमाथा, बी जुगल, सी गौरीशंकर, डी कञ्चनजङ्घा। यसको सही उत्तर रहेको छ सी गौरीशंकर। प्रश्न नम्बर 33 मा रहेको छ रुसको राज्य क्रान्ति के नामले समेत चिनिन्छ? ए अक्टोबर क्रान्ति, बी नोभेम्बर क्रान्ति, सी डिसेम्बर क्रान्ति, डी जनवरी क्रान्ति। यसको सही उत्तर रहेको छ ए अक्टोबर क्रान्ति। प्रश्न नम्बर 34 मा रहेको छ नेपालमा कागजी नोट कुन राणा प्रधानमन्त्रीको पालादेखि निष्कासन हुन थालेको हो? ए जङ्गबहादुर, बी चन्द्र शमशेर, सी भीम शमशेर, डी जुद्ध शमशेर। यसको सही उत्तर रहेको छ डी जुद्ध शमशेर। प्रश्न नम्बर 35 मा रहेको छ सबैभन्दा पछि संयुक्त राष्ट्र सङ्घको सदस्य भएको सार्क राष्ट्र कुन हो? ए भुटान, बी बङ्गलादेश, सी मालदिभ्स, डी पाकिस्तान। यसको सही उत्तर रहेको छ सी मालदिभ्स। प्रश्न नम्बर 36 मा रहेको छ क्रिकेटको जन्मभूमि भनेर कुन देशलाई चिनिन्छ? ए फ्रान्स, बी अस्ट्रेलिया, सी वेस्ट इन्डिज, डी इङ्ल्यान्ड। यसको सही उत्तर रहेको छ डी इङ्ल्यान्ड। प्रश्न नम्बर 37 मा रहेको छ नेपालमा निशुल्क वाइफाई सेवा उपलब्ध गराइएको पहिलो जिल्ला कुन हो? ए म्याग्दी, बी काठमाडौँ, सी मुस्ताङ, डी पर्वत। यसको सही उत्तर रहेको छ ए म्याग्दी। प्रश्न नम्बर 38 मा रहेको छ नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो? ए 2062 माघ 1 गते, बी 2062 फागुन 1 गते, सी 2063 माघ 1 गते, डी 2063 फागुन 1 गते। यसको सही उत्तर रहेको छ सी 2063 माघ 1 गते। प्रश्न नम्बर 39 मा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उपमहानगरपालिका हुन कम्तीमा कति स्थायी बासिन्दा हुनुपर्छ? ए 1 लाख, बी 1,50,000, सी 2 लाख, डी 2,50,000। यसको सही उत्तर रहेको छ सी 2 लाख। प्रश्न नम्बर 40 मा रहेको छ मुलुकी देवानी संहिता अनुसार कस्ता सम्पत्तिलाई निजी सम्पत्ति मानिनेछ? ए आफ्नो ज्ञान, सिप वा प्रयासबाट आर्जन गरेको, बी दान, बाकस वा अपुताली स्वरूप प्राप्त गरेको, सी चिट्ठा वा उपहार स्वरूप प्राप्त गरेको, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 41 मा रहेको छ हु इन्भेन्टेड फेसबुक? ए चार्ल्स बेबेज, बी टिम बर्नेस-ली, सी मार्क जुकरबर्ग, डी नन अफ दिज। यसको सही उत्तर रहेको छ सी मार्क जुकरबर्ग। प्रश्न नम्बर 42 मा रहेको छ विच अफ द फलोइङ इज नट अ फन्ट स्टाइल? ए बोल्ड, बी इटालिक्स, सी रेगुलर, डी सुपरस्क्रिप्ट। यसको सही उत्तर रहेको छ डी सुपरस्क्रिप्ट। प्रश्न नम्बर 43 मा रहेको छ कम्प्युटरमा प्रयोग हुने आइसी चिप केले बनेको हुन्छ? ए आइसेनेड, बी सिलिकन, सी पोलिस्टर, डी फाइबर। यसको सही उत्तर रहेको छ बी सिलिकन। प्रश्न नम्बर 44 मा रहेको छ 8 वटा कलम र 5 वटा कापीको मूल्य रु 420 पर्छ यदि एउटा कलमको मूल्य 15 भए एउटा कापीको मूल्य कति होला? ए 40, बी 50, सी 60, डी 70। यसको सही उत्तर रहेको छ सी 60। प्रश्न नम्बर 45 मा रहेको छ 2.91 र 7.04 को योगफल 2.46 भन्दा कतिले बढी हुन्छ? ए 7.49, बी 8.49, सी 9.95, डी 7.04। यसको सही उत्तर रहेको छ ए 7.49। प्रश्न नम्बर 46 मा रहेको छ कति ब्याज दरमा रु 800 ऋण दिँदा 2 वर्षपछि रु 96 ब्याज पाइन्छ? ए 4%, बी 6%, सी 8%, डी 12%। यसको सही उत्तर रहेको छ बी 6%। प्रश्न नम्बर 47 मा रहेको छ रेडियोको मूल्यमा 25% छुट दिँदा रामले एउटा रेडियो किन्दा रु 1200 तिर्नु पर्यो भने छुट नदिँदाको मूल्य कति रहेछ? ए 1500, बी 1550, सी 1600, डी 1800।
यसको सही उत्तर रहेको छ सी 1600। प्रश्न नम्बर 48 मा रहेको छ एउटा क्याल्कुलेटरको अंकित मूल्य रु 4000 छ। विक्रेताले केही छुट दिई सो बेचेछ। यदि ग्राहकले 13% भ्याट सहित 3842 मा किनेछ भने छुटको रकम पत्ता लगाउनुहोस्। ए 300, बी 400, सी 500, डी 600। यसको सही उत्तर रहेको छ डी 600। प्रश्न नम्बर 49 मा रहेको छ ए र बी को उमेरको अनुपात 3:2 रहेछ। 5 वर्षपछि सो अनुपात 4:3 हुनेछ भने ए को हालको उमेर कति होला? ए 10 वर्ष, बी 15 वर्ष, सी 20 वर्ष, डी 25 वर्ष। यसको सही उत्तर रहेको छ बी 15 वर्ष। प्रश्न नम्बर 50 मा रहेको छ कुनै 6 अङ्कको औसत 24 रहेछ। यदि एक अङ्कलाई घटायो भने औसत 20 हुने रहेछ भने सो घटाइएको एक अङ्क कति होला? ए 24, बी 30, सी 40, डी 44। यसको सही उत्तर रहेको छ डी 44। सेट 5 मा कतिवटा प्रश्नहरूको उत्तर मिलाउन सक्नुभयो कमेन्ट गर्नुहोला। आजको मक टेस्टको प्रत्येक सेटमा कतिवटा प्रश्नहरूको उत्तर मिलाउन सक्नुभयो कमेन्ट गर्नुहोला। र यदि तपाईहरूलाई म्याथमा कुनै समस्या भए त्यो पनि कमेन्ट गर्नुहोला। म तपाईहरूको हरेक समस्याको समाधान गर्ने कोसिस गर्नेछु। र यदि धेरैजनाले एउटै टपिकमा कमेन्ट गर्नुभयो भने म त्यो टपिकमा तपाईहरूको लागि अवश्य नै भिडियो लिएर आउनेछु। भिडियो मन परे लाइक र सेयर गर्नुहोला। धन्यवाद।